52 लाख सम्पूरक तर्फबाट 1.9 लाख प्रदेश सरकारबाट 50 लाख अनुमानित हुने गरी जम्मा 28,28,39,000 परिधिभित्र चालु अबको आय व्ययको विवरण तर्जुमा गरिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने यस गाउँपालिकाको दीर्घकालीन सोच लक्ष्य उद्देश्य र उपेक्षित उपलब्धिको बारेमा छोटो प्रस्तुति गर्दछु। सोच समृद्ध बदबरियाको आधार शिक्षा कृषि जनशक्ति र पूर्वाधार लक्ष्य पूर्वाधार विकास व्यवस्थापन कृषि र उद्यमशीलताको माध्यमबाट समृद्ध समाजको निर्माण गर्ने कोरोना भाइरसको महामारीबाट गाउँपालिकालाई सम्भव भएसम्म सुरक्षित राख्न आवश्यक प्रबन्ध गर्ने वैदेशिक रोजगारबाट घर फर्किने नागरिकलाई रोजगारीको अवसर सिर्जना गर्ने गाउँ क्षेत्र औद्योगिक व्यापारी व्यवसायी कृषिजन पर्यटकीय क्षेत्रमा सुदृढ तथा व्यवस्थित गरी आर्थिक क्रियाकलापलाई चलायमान गर्ने प्राथमिकताको आधारमा उपलब्ध स्रोत साधनको परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने सामाजिक समावेशीकरण तथा सन्तुलित विकास गर्ने पछाडि परिएका वर्ग तथा समुदायहरूलाई सामाजिक आर्थिक र परिचालनको माध्यमबाट नेतृत्व क्षमताको विकास गरी गाउँको विकास र समृद्धिको पहुँच स्थापित गर्ने सुशासन प्रबन्धन गर्दै भ्रष्टाचारको शून्य सहनशीलताको नीति अपनाउने गाउँवासीमा पूर्वाधार विकास स्वास्थ्य शिक्षा वातावरण तथा सरसफाइ सम्बन्धी सेवा र सचेतनाको अभिवृद्धि गर्ने स्वच्छ र स्वस्थ वातावरण मैत्री गाउँ निर्माण गर्ने व्यवस्थापित सडक सुधार निर्माण गरी हिलो र धुलो मुक्त गाउँ रूपान्तर गर्ने न्यायमा सहज र पहुँच पुर्याउने सामाजिक विकासलाई सन्तुलित ढङ्गले अघि बढाउने समस्याका चुनौतीहरू विश्व महामारीको रूपमा रहेका COVID-19का कारण उत्पन्न असहज परिस्थितिका कारण सोचे अनुसारका काम कारवाहीहरू समयमा पुरा गर्न नसक्नु योजना तथा कार्यक्रम साना तथा धेरै संख्यामा हुनु सङ्घ प्रदेश र अन्य निकायहरूसँग योजना कार्यक्रम र अन्य सेवा प्रवाहका सन्दर्भमा उल्लेखनीय सामान्य हुनु नसक्नु उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरू सञ्चालनमा उपभोक्ताहरूको समयमा अवसर नहुनु गाउँपालिकाका कार्यालय तथा वडा कार्यालयहरू आफ्नै सेवाग्राही मैत्री भवन नहुनु सबै खाले सार्वजनिक सम्पत्ति संरक्षणको समस्या हुनु अवसर विकास र निर्माणका कार्यहरू जनशक्ति तथा जनचासो बढ्दै गइरहेको छ। स्थानीय स्रोत साधन जस्तै ढुङ्गा गिटी नदी सिँचाइ पर्याप्त उपलब्धि हुनु शिक्षा आम जनतामा पहुँच बढ्दै जानु प्राविधिकको विकास बढ्दै जानु विकास निर्माण कार्यमा जनसभ्यताको वृद्धि हुँदै जानु सामाजिक सद्भावको वृद्धि हुँदै जानु अब म क्षेत्रगत रूपमा नीति तथा कार्यक्रम विनियोजित प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकास कृषि तथा पशु सेवा सामूहिक कृषि खेती करेसाबारी तथा प्राङ्गिक खेतीमा प्रोत्साहन गैर कृषकहरूलाई उचित तालिम तथा अनुदान एवं उन्नत बीजन उपकरण लगायतका सामग्रीहरू उपलब्ध गराउने नीति लिने छ। गाउँपालिकामा रहेको कृषि तथा पशु सेवा शाखामा थप व्यवस्थित तथा समय सापेक्ष बनाइनेछ। गाउँपालिका क्षेत्रका किसानलाई रासायनिक मल वितरण सहकारी माध्यमबाट सहजीकरण गर्दै गाउँ क्षेत्रभित्र कृषि उत्पादनको सहज बिक्री वितरणको आवश्यक प्रबन्ध मिलाइनेछ। पशुमा लाग्ने महामारी रोगको विरुद्ध नियमित खोप लगाइने व्यवस्था मिलाइनेछ। निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक कृषि प्रणाली तथा अर्ग्यानिक कृषि प्रणालीतर्फ उन्मूलन गर्दै लगिनेछ। कृषि व्यवसायलाई
जीवन पौधा निर्माण करना को लागि बेमौसमी खेती पॉकेट क्षेत्र ब्लॉक क्षेत्र निर्माण तथा कृषि व्यवसायलाई प्रबन्ध गर्नको लागि प्रधानमन्त्री रोजगार कृषि आधुनिकीकरण परियोजनासँग सहकार एवं समन्वय गर्नेछ। स्वास्थ्यकर मासु खाने पाउने उपभोक्ताको अधिकारको संरक्षण गर्नको लागि मासु व्यवसायमा व्यवस्थित गर्नको लागि बजार लाग्ने क्षेत्रमा व्यवस्थित पशुपालन पशु वधशाला निर्माण गर्न र सञ्चालन गर्ने छ। कृषि पशुको बजारीकरण गर्नको लागि गोदाम घर सिस्याउने केन्द्र निर्माण गर्ने नीति लिएको छ। गोठ सुधार कार्यक्रम अभियानको रूपमा अघि बढाउने नीति लिनेछ। आधुनिक खेती प्रणालीको लागि विभिन्न वडाहरूमा आवश्यक चाहने बजार गोष्ठीको आयोजना गरिएको छ। एक ग्राम एक उत्पादन कार्यक्रम सञ्चालन गर्नेछ। माछा पालन व्यवसायमा प्रभावकारी रूपमा अगाडि बढाउने नीति लिनेछ। गाउँपालिका क्षेत्रभित्र व्यावसायिक रूपमा केरा खेती गर्ने किसानहरूलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्नेछ। यस गाउँपाको प्रत्येक वार्डमा डिप बोर्डिङ चालन गर्ने नीति तथा कार्यक्रम सञ्चालन गर्नेछ। सामाजिक क्षेत्र बसवरिया गाउँपालिका शैक्षिक क्षेत्र सुधारका लागि शैक्षिक क्षेत्र सुधार कार्यक्रम निर्माण गरी सकिएको छ। सोही अनुरूप अब शैक्षिक क्षेत्र सुधार कार्यक्रम लागू गर्दै लगिनेछ। सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकास तथा स्तर उन्नतिको लागि विकास अधिकारीसँग समन्वय गरी स्रोतको व्यवस्था गर्नेछ। गाउँका सबै विद्यालयहरू स्रोत साझेदारी गरी पुस्तकालय तथा विज्ञान प्रयोगशाला स्थापना गर्ने नीति अवलम्बन गर्नेछ। पञ्चायत आदर्श माविमा 10+2 सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। गाउँवासीहरूलाई सूचित गर्नको लागि गाउँ सूचना केन्द्र तथा बसवरिया सामुदायिक पुस्तकालयको व्यवस्था गर्नेछ। साक्षर गाउँपालिका घोषणा गर्नको लागि सामुदायिक अध्ययन केन्द्रमा सक्रिय बनाई निरन्तर शिक्षाको अवसर र पहुँच सुनिश्चित गर्नेछ। बसवरिया गाउँपालिकाभित्र क्षेत्र स्रोत केन्द्रहरूको शैक्षिक सूचना केन्द्रको रूपमा विकास गर्ने नीति लिनेछ। विद्यालयहरूको शैक्षिक क्षेत्र सुधारको लागि अनुदानको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयबाट एसएलसी परीक्षा राम्रो अङ्क ल्याउने छात्रालाई माथिल्लो शैक्षिक योग्यता हासिल गर्नको लागि विशेष कोषको स्थापना गरी प्रोत्साहन भत्ता व्यवस्था मिलाइने प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। विद्यालय भर्ना अभियानलाई प्रभावकारी बनाइनेछ। 10+2 उच्च अङ्क ल्याउने छात्र छात्रालाई उच्च शिक्षाको लागि ₹5,00,000 प्रदान गर्नेछ। बेटी पढाओ बेटी बचाओ कार्यक्रम अब 78 सञ्चालन गर्न रकम विनियोजित गरी प्रभावकारी कार्यक्रम सञ्चालन गर्नेछ। वडा नम्बर 6 मावि कक्षा सञ्चालन गर्नेछ। स्वास्थ्य आयुर्वेद चिकित्सा प्रणालीको प्रभावकारी विकास गर्दै भवानीपुरमा आयुर्वेद स्वास्थ्य सेवा सञ्चालनमा ल्याउनेछ। प्राथमिक स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी तथा गाउँघर क्लिनिक नभएको वडाहरूमा स्वास्थ्य संस्थाको स्थापना गर्ने भइरहेको स्वास्थ्य संस्थाहरूको सेवालाई प्रभावकारी बनाउन व्यवस्था तथा सञ्चालन प्रक्रियामा सुधार गर्दै लानेछ। स्वास्थ्य चौकीहरूमा क्रमशः प्रयोगशालाको व्यवस्था गर्दै लगिनेछ। स्वच्छ चौकीहरूको लागि 3 एम्बुलेन्स खरिद गर्नेछ। धारगाडा एउटा मानपुर स्वास्थ्य चौकीमा एउटा आकस्मिक सेवा सञ्चालन गर्नेछ। पडवा एक्सप्रेसमा आकस्मिक सेवा सञ्चालन गर्नेछ। गाउँपालिकाहरूको हरेक स्वास्थ्य चौकीहरूमा प्रसूति गृह निर्माण गर्दै लग्नेछ। स्थानीय तहका उपलब्ध हुने र उत्पादन गर्न सकिने खाद्य पदार्थको उत्पादक प्रबन्धक र प्रयोगशाला विशेष जोड गरी समुदायकोलाई आधारित पोषण सम्बन्धी शिक्षा लगायत माध्यमबाट दीर्घकालीन रूपमा कुपोषण मुक्त गराउन आवश्यक व्यवस्था गरिनेछ। संस्थाहरूबाट निशुल्क वितरण हुने अति आवश्यक औषधिहरू प्रकार र सङ्ख्यामा
संसदीय जनलाई जानेर वितरण गर्ने अर्थको दुरुपयोग नियन्त्रणको लागि व्यवस्था मिलाइने छ। महिला स्वास्थ्य स्वयंसेवकहरूलाई टिम सहितको मोबाइल दिने व्यवस्था मिलाइने छ। महिला स्वास्थ्य स्वयंसेवकहरूको क्षमता वृद्धि गरी उनीहरूको प्रदान गर्ने सेवालाई थप गुणस्तरीय बनाइने व्यवस्था छ। खानेपानी तथा सरसफाई क्षेत्र फोहोर मैला व्यवस्थापनको लागि गाउँपालिकाका आफैयो अन्य स्थानीय तहसँग सहकार डिओ ल्यान्ड फिल्ड साइडको व्यवस्था गर्नेछ। बसबरिया गाउँपालिका खुला दिशामुक्त घोषणा भइसकेको हुँदा जनसङ्ख्याको बढ्दो चापको अवस्थामा छुटिएका बस्ने नयाँ तथा गरिब दलित विपन्न परिवारलाई शौचालयको निर्माण तथा त्यसको सरसफाई व्यवस्थापन गर्दै लानेछ। बसबरिया गाउँपालिकाभित्र बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण कार्य अब 78/79 सम्पन्न गर्ने। स्वास्थ्य सेवा आधारभूत गुणस्तरीय खानेपानीको दिगो व्यवस्थापनको लागि बसबरिया गाउँको गौरव खानेपानीको योजना सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र खानेपानीका स्रोतहरू संरक्षण र व्यवस्थापन विशेष जोड दिनेछ। तलाको किनारामा गाई भैँसी बाँध्न निरुत्साही गर्ने, गोबर ग्यास पराल दौला आदि राखी तलाको सुन्दरतालाई बिगार्नेलाई दण्ड जरिवाना गरिनेछ। तोडवा रामजानकी मठमा सार्वजनिक शौचालयको निर्माण गर्नेछ। सचेत र प्रबन्धक क्षेत्र गाउँ क्षेत्रभित्र परम्परादेखि सञ्चालन हुँदै आएका मौलिक कला सांस्कृतिक भाषाहरूको संरक्षण र सम्वर्धन गर्दै लानेछ। गाउँ क्षेत्रभित्र धार्मिक तथा सामुदायिक दृष्टिकोणले महत्व मानिएका चीज वस्तुहरू संरक्षण र सम्वर्धनका लागि बसबरिया सङ्ग्रहालयको स्थापना गरी संस्कृति प्रबन्धन गर्ने। परम्परादेखि सञ्चालन हुँदै आएका मौलिक चाडपर्व मेला यात्राहरूको संरक्षण गर्नेछ। खेलकुद तथा मनोरञ्जन क्षेत्र स्वास्थ्यको लागि खेलकुद राष्ट्रिय खेलकुद भन्ने नारालाई मूल रूप दिन गाउँ खेलकुद विकास समिति गठन गरी खेलकुद विकास कार्यक्रमलाई प्रभावकारी बनाउँदै गाउँस्तरीय लिनेछ। गाउँपालिका क्षेत्रभित्र खेलकुद विकासका लागि कबड्ड हल र रङशालाको व्यवस्था गरिनेछ। गाउँ खेलकुद विकास समिति गठन गरी एक नीतिद्वार खेलकुद विकास कार्यक्रम अगाडि बढाइनेछ। राष्ट्रिय रनिङ प्रयोगता अब 78/79 मेल क्रिकेट कप प्रयोगता सञ्चालन गराउनु, साथै भलिबल, बक्सिङ, जुडो, कराते आदि खेलहरूमा पनि विकास गर्दै लानेछ। मेला यात्रा लगाउने पार्क, वनभोज स्थल, सिनेमा घरको व्यवस्था, पौडी पोखरीको व्यवस्था, देश नागरिकहरूको मनोरञ्जन केन्द्र आदि सञ्चालन गरिनेछ। युवाहरूको लागि मनोरञ्जन तथा खेलहरूको साथसाथै बौद्धिक विकासको लागि विभिन्न तालिम तथा गोष्ठीहरू गराइनेछ। चौडवामा आधारभूत प्राविको पोखरियामा पार्क किनेर गर्नेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण बसबरिया गाउँपालिका लैङ्गिक उत्तरदायित्व तथा सामाजिक समावेशीकरण सहितको बजेट निर्माण गरी कार्यान्वयन गर्नेछ। स्थानीय तहको आर्थिक र वार्षिक योजना बनाई मूल प्रभावीकरण सामाजिक समावेशीहरूलाई संस्थागत गर्ने। लैङ्गिक समानता र समावेशीकरण लक्ष्यलाई स्थानीय तहको संरचना र कार्य योजना निर्माणको व्यवस्था मिलाइनेछ। लैङ्गिक उत्तरदायित्व तथा सामाजिक समावेशीकरण सुशासन व्यवस्थालाई संस्थागत गर्दै लगिनेछ। लैङ्गिक हिंसा विरोध शून्य सहनशीलताको नीति अख्तियार गर्दै लैङ्गिक समानता सम्बन्धी सचेतनामूलक अभियान सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। लैङ्गिक हिंसा न्यूनीकरणको लागि युवा परिचालनमा जोड दिनेछ। न्यायिक कार्य सम्पादन संविधानको मर्म अनुरूप न्याय सम्पादन प्रक्रियालाई
सहायता ल्याउन एवं स्थानीय स्तरका न्याय पहुँच पुर्याउन समयानुकूल प्रभावकारी सुधार गरी लगिनेछ। वडा स्तरमा मेलमिलाप सहायताको व्यवस्था गरी स्वीकृत गरिएका मेलमिलापकर्ताहरूबाट मिलापत्र गराउने व्यवस्था गरिनेछ। पूर्वाधार क्षेत्र स्थानीय सडक पुल सहभागितामूलक योजना छनौट प्रक्रियाबाट छनौट भइआएका सडकहरू योजनाहरूलाई प्राथमिकताको आधारमा गाउँ विकास योजनाको योजनामा आयोजनामा समावेश गरिने।